एब्सेन्ट होइन, एब्सेन्ट कारण चाहिन्छ। र मान्यजीहरू कहाँ हुनुहुन्छ भन्ने कुरा प्रमुख सचेतक र सचेतकलाई स्पष्ट जानकारी हुनुपर्दछ। मान्यहरू कहाँ हुनुहुन्छ, बिना इजाजत विदेश जाने गरिएको छ भने त्यो बन्द गरिदिउँ, बिना इजाजत विदेश गयो भने त्यसले सन्देह पैदा गर्छ, कसको निमन्त्रणामा। हाम्रै पनि साथीहरू, अरू पार्टीका पनि साथीहरू बिना कसुर पनि, बिना दोष पनि अरूको फसाइमा फसेर कोही रेड पासपोर्ट काण्डमा परेका छन्, अर्कोपल्ट उम्मेदवारी पाएका छैनन्, त्यस्तो भएको छ, कारवाहीमा पर्नु परेको छ। त्यसकारण यस्ता कुराहरूमा पार्टीलाई इन्फर्म गर्यो भने पार्टीले बचाउँछ, जोगाउँछ, गल्ती हुनबाटै जोगाएपछि सबै कुरा सुकिन्छ। पार्टीलाई जानकारी नगराइकन क्रियाकलाप गर्न खोजियो भने अनेक ठग धुर्तहरूका फेला परिन्छ। आज सहकारीका नाममा ठगहरू तपाईँ हामीले देखेका छौँ, अरबौँका ठग। त्यसकारण ठगहरू पनि छन्, त्यो कुरा ख्यालमा राख्नुपर्छ। म सबै कुरा बुझिहाल्छु भन्ने होइन, नबुझि नै सकिन्छ। त्यसकारण दलका कमसे कम प्रमुख सचेतक उहाँहरूलाई जानकारी गराउनुपर्छ, यस्तो निम्ता आएको छ, कस्तो निम्ता, कहाँको निम्ता, जान मिल्ने हो कि होइन, मिल्ने परिस्थिति छ कि छैन, त्यो कुरा। कहिले कहिले प्रदेशसभातिर त यस्तो धेरै देखिन्छ, प्रदेशसभातिर त प्रदेशसभा सदस्य कहाँ छ भन्ने मुख्यमन्त्रीलाई अथवा दलको नेतालाई अथवा सचेतकलाई अथवा प्रमुख सचेतकलाई थाहै हुँदैन। दलको नेता बाहिरै हुन्छ, यहाँ काम परेका हुन्छ, दलको नेता दलका सदस्यहरू बाहिर भइरहेका हुन्, यहीँ पनि त्यसो देखिहाल्छ। को को सदस्यहरू बाहिर हुनुहुन्छ थाहा हुँदैन, पछि कुनै प्रकारले फस्नुभयो भने हिन्दीमा एउटा गीत गाउँछ, फिर के कुछ हो गया तो फिर न गाना भन्छ। त्यस्तै केही भइहाल्यो भनेदेखि पछि पार्टीलाई नभने पनि हुन्छ, आफै सामना गर्नुपर्छ, आफैले गल्ती गरेपछि। त्यसबाट जोगिनका लागि पार्टीसँग परामर्श गर्ने, पार्टीलाई जानकारी दिने, पार्टीले कुनै सांसदलाई रोकेर के फाइदा छ, रोक्ने किन इच्छा गर्छ, रोक्ने मन किन गर्छ, पार्टीले रोक्ने मन गर्दैन, तर जान नहुने ठाउँमा, जान नहुने परिस्थितिमा, जान भाग लिन नमिल्ने कार्यक्रममा, त्यस्ताहरूमा नजानु भनेर पार्टीले भन्न सक्छ। त्यो पालना गर्नु साथीहरूको कर्तव्य हो।